ओम ब्राम ब्रीम ब्रौं सह बुधाय नमः। प्रियंगूकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिश सुहृच्छनिभृगु शत्रु सदाशीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुषदेवते शशिसुता कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुता कुर्यात् सदा मङ्गलम्। पहेलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक मगध देशमा उत्पन्न गोचरमा दोस्रो चौथो छैठौँ आठौँ र दशौँ स्थानमा शुभ फल प्रदान गर्ने शुक्र र शनि मित्र भएका चन्द्र शत्रु हुने विष्णु र पुरुष अधिदेवता हुने ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौँ। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईँको दैनिक राशिफलको नयाँ अङ्कमा। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, मध्यभागमा तपाईँको जन्म राशिमा पर्ने ग्रह गोचरको प्रभाव अर्थात् राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। आउनुहोस्, तपाईँलाई हार्दिक स्वागत छ। आज फाल्गुन 5 गते र 17 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन पर्ने, त्यस्तै माघ शुक्ल षष्ठी तिथिमा जन्मदिन मनाउने तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्मनुभएका तथा मेष राशि र अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्ने हुँदा उहाँहरूलाई समेत जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै आज वैवाहिक वर्षगाँठ मनाउँदै गर्नुभएका जोडीहरूलाई समेत शुभकामना र बधाई व्यक्त गर्दछु। अनि घर बाहिर यात्रामा निस्कने योजना बनाउनु भएको छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। आज बुधबारको दिन भएकाले जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले आजको दिन स्नानादि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले विशेष पूजा आजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ र माता दुर्गा भवानीको उपासना गर्न सक्नुहुन्छ। यो विशेष जानकारी प्रदान गर्दै अब म आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्बत 2077 साल फाल्गुन 5 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 17 तारिक प्रमादि नाम गरेको संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु। आज स्कन्द षष्ठी, आजको मुहूर्त छ शिलान्यासको। सामान्य शिलान्यास वस्त्राभरण गुन्यु चोलो अर्थात् नयाँ वस्त्र र लुगा आभूषण आदि धारण गर्ने कलश चक्रको। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलाथ्व षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। अश्विनी नक्षत्र मध्यरात्रि पूर्व 11:07 त्यसपछि भरिणी नक्षत्र चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्लयोग मध्यरात्रिपछि 2:13 त्यसपछि ब्रह्मयोग, सुरुमा कौलवकरण, 6:02 त्यसपछि तैतिलकरण, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा पश्चिम, बार्सुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:42, सूर्यास्त 5:55। आजका लागि अशुभ समय राहुकाल दिउँसो 12:19 1:43, यमघण्ट बिहान 8:06 9:30, गोलिककाल दिउँसो 10:54 12:19, कालबार बेला बिहान 9:30 10:54। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:42 8:06 र 4:31 7:31। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ।
तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कलश चक्र यो मुहूर्त जुरेको छ। हिजो आज शुक्रास्त चल्दैछ, त्यसैले यस बेलामा कुनै पनि यज्ञ यागादि काम्यकर्म पुराण उत्सव आदि गर्नु हुँदैन। त्यसो गरेमा जुन उद्देश्यले ती कर्महरू गरिएको हुन्छ ती कर्मको फल प्राप्ति हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ, त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। आजको राशिफलको यस अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9 ग्रहहरूको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814341111 हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिमा चन्द्रमा छ मङ्गल ग्रहका साथमा, कुम्भ राशिमा सूर्य छ चन्द्रमाको 11 भावमा, मकर राशिमा बुध बृहस्पति शुक्र र शनिश्चर ग्रहहरू छन् जुन चन्द्रमाको 10 भावमा पर्दछ। त्यस्तै चन्द्रमाको 2 भावमा वृष राशिमा राहु र 8 भावमा वृश्चिक राशिमा केतुले भ्रमण गरेको अवस्था छ। यस्तो ग्रह परिस्थितिमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्ने समय आएको छ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। कुनै नौलो कुरोमा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला, सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। माया प्रेम र राम रमाइलोका लागि समेत समय जुट्नेछ। पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्र गोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त अचानक लाभ प्राप्त हुने सम्भावना देखिन्छ। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुनेछ। आज साथीभाइसित राम्रो माइलो गर्ने अवसर पाउनुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्ने अर्को आँखमा आज कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि नराम्रो दिन छैन। यद्यपि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च वर्षका बारेमा सोच्नुपर्ने बाध्यता हुनसक्छ। यद्यपि आज धैर्य र संयम भई अघि बढ्दा सफल हुने दिन छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा नै हुनेछ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनका कामबाट लाभ लिन सकिन्छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा देखिएका समस्या निराकरण गर्ने दिन हो। सोचेको काम बनाउने प्रयास गर्नुहोला, चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। 12 भाव अर्थात् व्यवस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण
ठुलै झगडा र विवाद हुने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त दाम्पत्य सम्बन्धमा वा प्रेम जीवनमा शंका उपशंका भित्रिने समय हो। घरमा सम्पर्क गरी खै खबर बुझ्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्न राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ, त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ, त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनिग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइने दिन छ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुनसक्छ। परदेशीहरूका निमित्त घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन हो। झैँ झगडा, विवाद र प्रतियोगितामा सफलता मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ति बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुनसक्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। जागिर खोज्नेले प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धिकौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुनसक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला। आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। आज 10 भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त पारिवारिक विषयवस्तुमा ध्यान केन्द्रित हुन सक्छ। आज बारम्बार घराइसी परिस्थितिको सम्झना भइरहने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अभिभावक वा सिनियरहरूको इच्छापूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय छ। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो। याद गर्नुहोला, व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीय नमः
यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अविभावका इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभ फल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आश मारेको काम पनि पुरा गर्ने साहस र हिम्मत पलाउनेछ। नौ भावमा अर्थात् बाकी स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त मन भारी भएको अल्छी लाग्दो समय छ। सँगै साथीसँग ससाना कुरामा झैझगडा र विवाद हुनसक्छ। आफूलाई सम्हाल्नु उचित हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको आँखमा घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। आजका लागि शुभ रङ गाडा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने दुई दिन पर्खिएको जाति हुन्छ। आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ। तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता हुनसक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त आय आर्जनका मार्गमा सकारात्मकता देखिन सक्छ। कामबाट फुर्सद निकालेर घुमघाम र मनोरञ्जनप्रति आकृष्ट बन्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको आँखमा बल प्रदर्शन गरेर तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाची नगर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दी पनि बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगै साथी कहाँ जानु बेस हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। सातौँ भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त खास गरी बिना पत्तामा झगडा हुने दिन छ। आज खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। गराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुनसक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोग व्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति छैन। हरेक काम र विषयवस्तुमा निगरानी र खै खबर लिनुहोला। सम्पत्ति लुटिने वा हराउने तथा प्रतिष्ठा गुम्ने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज नागदेवताहरूको मन्त्र ओम नागदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूले बुद्धि ख्याएर गरिने काम र सन्तति वा भाइ बहिनीका तर्फबाट आर्थिक लाभ हुने समय छ। बुद्धिपक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तति पक्षबाट खुसीको समाचार आउन सक्छ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। आज पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त सनक र उन्मादबाट प्रेरित भएर गरेको कामकाजबाट हानि पुग्नेछ र गहिरो सङ्कटमा फस्न सक्नुहुन्छ। सचेत हुनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आत्मीय मित्रको चाहना पुरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ।
परिश्रम गरे बमोजिम आमदानी बढाउन सक्नुहुन्छ। घरभित्रका आध्यात्मिक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि मन बढ्ने योग छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। तर एका बिहानै मन एकोरिनेर भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन छ। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्रायः सबैले घराइसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँगको भेटघाटको योग छ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त कुनै खरखाँचो टार्न मित्र र हितैषीको सहयोग पाउने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सरलताका साथमा समय बित्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यस्तै अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँच्दै अवसर मिल्न सक्छ। काम गर्दा अब्ज साउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि दाजुभाइ वा नजिकका मित्रको सहयोग पाउनाले आर्थिक उपार्जनको चाँजो मिल्न सक्छ। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुनसक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरदाताको काममा सघाउनु पर्नेछ। आज पराक्रम स्थान अर्थात् तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना बन्नेछ। आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुनसक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अरू समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। व्यवसायहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो साथ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जोड्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले नउठेको रकम उठाउन सकिने र गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घरमा कुनै ठुलै जमघट हुने वा धार्मिक सामाजिक कार्य सम्पन्न हुने दिन पनि हो। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमछिम बढ्ने दिन हो। पुराना साथीभाइसित भेटघाट राम्रो रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बोलीमा विशेष प्रभाव रहेको समय छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब कुरा काट्नेहरू चुप लाग्नेछन्। परदेशीहरूका निमित्त कुनै सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। धर्म र अध्यात्मतर्फ मन आकर्षित हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घराइसी र पारिवारिक वातावरण सुखद हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो।
आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्ट देवता भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु तपाईँको पक्ष वा विपक्षमा जे पनि हुनसक्छ। त्यसैले तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका नराम्रा पक्षहरूको नाश हुन जान्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहान र बेलुका आकाशमा तुवालो देखिन सक्छ। वायुमण्डल अलि धमिलो नै हुने दिन भए पनि मूलत आज घमाइलो दिन नै हो। पूर्वी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। बिहानी पख कतै कतै तुवालो देखिए पनि दिउँसो मधुरो घाम लाग्ने र घमाइलो दिन हुने सम्भावना छ। त्यस्तै पश्चिमी नेपालको हकमा मौसम सामान्य छ। पहाडी क्षेत्रमा बेलुकी पख कतै कतै बादलका थेग्ला थेग्ली देखिन सक्छन्। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।